झापाको दमक तीन स्थित भुटानी शरणार्थी शिविर बेरलाङमा जारी प्रथम जय हुमागाई स्मृति गोल्ड कपको शनिबार सम्पन्न खेलमा जित हात पार्दै बिवाईएससी मिनेसोटा अमेरिका प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। उसले फाइदावदार मानेको भारतको युकेएफसी दार्जिलिङलाई टाइब्रेकरमा 4-3 पराजित गर्दै अन्तिम चारमा आफ्नो स्थान पक्का गरेको हो। निर्धारित समयसम्म 1-1 गोलको बराबरी भएपछि भएको टाइब्रेकरमा विजय टिमका तर्फबाट थोमस सकोर, रिली उरी, सुदीप तामाङ र रेनेले गोल गरेका थिए। उसका रोजन प्रजापतिले पेनाल्टी प्रहार गर्दा भने गोल गर्न सकेनन्। उनको प्रहार दायाँ पोलमा लागेर बाहिरेको थियो। उता पराजित युकेएफसी दार्जिलिङका तर्फबाट भने कोमल खवास, सत्यम शर्मा र रुस्तम प्रधानले गोल गर्न सके। उसका दुई पेनाल्टी बिवाईएससीका गोलकिपर पूजन थापा मगरले विफल बनाएका थिए। मगरले हेमराज भुजेल र दिवाकर चौधरीको प्रहार विफल बनाएका थिए। यद्यपि खेलमा अग्रता भने युकेएफसी दार्जिलिङले लिएको थियो। उसका जर्सी नम्बर 17 हेमराज भुजेलले 16 मिनटमा शानदार गोल गर्दै टिमलाई अग्रता दिलाएका थिए। तर पहिलो हाफको इन्जुरी समयको अन्तिम मिनटमा बिवाईएससीका थोमस साकोरले उत्कृष्ट गोल गर्दै खेल बराबरीमा ल्याए। दोस्रो हाफको तेस्रो मिनटमा युकेएफसीका हेमराज भुजेल गोल गर्न चुके। उनी वान भर्सेस वानमा पनि गोल गर्न असफल भएका थिए। त्यतिखेर बिवाईएससीका गोलकिपर मगरले विफल बनाएका थिए। त्यस्तै दोस्रो हाफको 34 मिनटमा बिवाईएससीका जर्सी नम्बर 7 हेक्टर एन्जलले हेड प्रहार गरेर बल दायाँ पोलमा लागेर फर्केको थियो। त्यसको 4 मिनटपछि जर्सी नम्बर 21 रेनीको कडा प्रहारमा पनि पोल बाधक बन्यो। उनले प्रहार गरेको बल बायाँ पोलमा लागेर बाहिरेको थियो। त्यसपछि पनि दुवै टिमले गोल गर्ने अवसर पाए पनि त्यसलाई सदुपयोग भन्ने गर्न सकेनन्। निर्धारित समयसम्म गोलमा 1-1 बराबर भएपछि खेलको निर्णय टाइब्रेकरबाट लिएको थियो। खेलको म्यान अफ द म्याच विजय टिमका गोलकिपर पूजन थापा मगर भए। उनले नगद 5,000 हात पारे। आइतबार पहिलो सेमिफाइनलमा एभ्रिल एफसी क्यामरुन र सलहेस युवा क्लब सिरहा आमने सामने हुनेछन्। प्रतियोगिताको विजेतालाई नगद 5,00,000 तथा उपविजेतालाई नगद 3,00,000 हात पार्नेछन्। त्यस्तै प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले नगद 25,000, विदाको तर्फका उत्कृष्ट खेलाडीले जनाई 7,000 हात पार्ने खेल संयोजक तारा कालीकोटेले जानकारी दिनुभयो। प्रतियोगितामा नेपाल, भारत, अमेरिका र क्यामरुनका गरी 8 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको आयोजना जय हुमागाई मेमोरियल ट्रस्टले गरेको हो। لا تقلقوا